ओके अब हाम्रो सेकेन्ड त्यहाँ लास्टमा फाइनल के थियो त हाम्रो भन्दाखेरि हामीले निकाल्न आँटेको के थियो त इक्विभ्यालेन्ट वेट थियो है हेर अब म त्यहाँनिर दिन्छु इक्विभ्यालेन्ट वेट भनेको के छ त भन्दाखेरि हाम्रो त्यहाँ के आएको थियो 1000 इन्टु है त म यहाँ फर्मुला पहिला फर्मुलै लेखिदिन्छु अनि यो गरौँ ल र हामीले चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ मेटलको डब्लु बाई के गरेको थियौँ ई गरेको थियौँ यो मेटलको केसमा भयो त्यो मेटल चाहिँ कम्प्लिटली डिजल्भ एसिडमा डिजल्भ भएकोले नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ मेटल इक्वल नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड थियो एसिडको भनेको हाम्रो एन नर्मालिटी अफ एसिड थियो N1 V1 डिभाइडेड बाई 1000 थियो है N1 V1 डिभाइडेड बाई 1000 थियो अब हामीले यहाँबाट चाहिँ गर्न सक्छौँ ल अब यहाँबाट इक्विभ्यालेन्ट वेट तिमीले यहाँ गर्दाखेरि हाम्रो इक्विभ्यालेन्ट वेट भनेको हेर 1000 इन्टु वेट भनेको डब्लु भनेको कति छ 0.295 छ हैन 0.295 गर डिभाइडेड बाई अब कति गर्ने भन त यहाँ है मैले यो इन्टु गरेको क्या क्रस गुना गरेको यो यता हैन यस्तो आउँदैन त इक्विभ्यालेन्ट वेट चाहिँ यता गयो अनि N1 V1 नर्मालिटीमा चाहिँ तिम्रो कति छ हेर त त्यहाँ नर्मालिटी इन्टु चाहिँ त्यसको नर्मालिटी फ्याक्टर पनि गर्नुपर्छ हेर हैन नर्मालिटीमा चाहिँ नर्मालिटी फ्याक्टर गर्नुपर्छ कति थियो अरे त्यो नर्मालिटी मलाई तिमीले च्याटमा पठाउन मिल्छ है च्याटमा पठाइदेऊ ए ठिकै छ मैले यहाँ देखेँ 0.1 नर्मल रहेछ हैन नर्मालिटी फ्याक्टर 0.98 रहेछ ल हेर यो भनेको नर्मालिटी 0.1 नर्मल हो भने जहिले पनि त्यहाँ नर्मालिटी फ्याक्टर जति छ त्यसले इन्टु गर्नुपर्छ नर्मालिटीलाई भनेको मैले त्यही भएर 0.98 भनेको यो पनि नर्मालिटीमै पर्यो है नर्मालिटी फ्याक्टरलाई के गर्ने त 0.98 जो नर्मालिटी फ्याक्टरलाई चाहिँ नर्मालिटी 0.1 नर्मल छ र नर्मालिटी फ्याक्टर एफ भनेर नि दिएको छ तिमीले जहिले के गर्ने हो त त्यो नर्मालिटी फ्याक्टरले नर्मालिटीलाई इन्टु गर्नुपर्छ यो कुरा ख्याल गर है त्यो नर्मालिटी फ्याक्टर भनेको चाहिँ करेक्सन भएको त्यो चाहिँ के हो भन्दाखेरि इरोर आएको हो त्यो इरोरलाई हामीले नर्मालिटीमा नै इन्टु गर्नुपर्छ है त्यो इरोरलाई है त्यो छ अब इन्टु के छ त हाम्रो भोल्युम कति दिएको छ भन त अब भोल्युम 250 दिएको छ हैन ल 250 गर इन्टु 250 गर अब हाम्रो यहाँबाट कति आउँदो रहेछ तिमीले क्याल्कुलेट गर त ल मलाई च्याटमा पठाउ त ल क्याल्कुलेट गरेर पठाउ ल हेर 1000 इन्टु गर्नु पर्यो 0.295 इन्टु गर्नु पर्यो डिभाइडेड बाई 250 डिभाइडेड बाई 0.1 इन्टु 0.98 अरे कस्तो के भयो यहाँनिर हेरौँ है एकछिन है 295 वेट भनेको 0.295 ठिक छ नर्मालिटी भनेको 0.1 इन्टु 0.98 हैन 0.098 आयो 0.098 डिभाइडेड बाई के कति गर्नु पर्यो 250 गर्नु पर्यो 12.04 आउँछ हैन हेर 12.04 भनेपछि यो मेटल चाहिँ हाम्रो डाइभ्यालेन्ट मेटल रहेछ यो चाहिँ के रहेछ त म्याग्नेसियम रहेछ भनेर हामीले जान्ने ल यसको इक्विभ्यालेन्ट नोट अर्को मेथड पनि छ ल र मेथड सेकेन्ड पनि म यहाँ गरिदिन्छु है ल छोटो छ त्यो चाहिँ मेथड सेकेन्डमा चाहिँ के भनेको छ भन्दाखेरि तिम्रो चाहिँ अब मेथड सेकेन्डमा डाइरेक्ट नर्मालिटीको फर्मुला लगाइदेऊ नर्मालिटीको फर्मुला भनेको चाहिँ हेर यसले भनेको छ तिम्रो 0.295 ग्राम चाहिँ मेटल चाहिँ डिजल्भ गर्यो 250 सीसी भोल्युम सोलुसनमा भनेपछि नर्मालिटीको फर्मुला भनेको वेट अपन इक्विभ्यालेन्ट वेट गिभन वेट अपन इक्विभ्यालेन्ट वेट हैन यो नर्मालिटीको फर्मुला डाइरेक्ट लगाइदिने अर्को मेथड चाहिँ है र VML इन्टु 1000 हो कि हैन भन त अब हामीलाई चाहिँ यहाँ कम्प्लिट यहाँनिर चाहिँ हाम्रो डब्लु पनि देखेछ हेर डब्लु कति दिएको छ हेर त 0.295 दिएकै छ हामीलाई हैन यो चाहिँ अर्को डाइरेक्ट नर्मालिटीको फर्मुला आउने मैले चाहिँ यो मेथड चाहिँ किन गर्दै त यो अलिक लामो भयो भने यो मेथड किन गर्दै भन्दाखेरि म्याक्सिमम न्युमेरिकलहरु यो मेथडबाट गरिन्छ हैन किनभने पछि अलिकति एक्सेस एसिडहरु थप्यो दुईटा कुरा हुन्छ के कहिलेकाहीँ चाहिँ अब यानेवेसले पनि यानेवेसको म अहिले त्यो न्युमेरिकल पनि एउटा छ म तिमीलाई भन्दिमला अहिले चाहिँ यहाँ हेर त पहिला यसलाई गरिहेर तिमीले यहाँ ट्राई गर त्यसलाई 0.295 इन्टु 1000 ऐके जस्तो आयो कि आएन भन त यसरी पनि ऐके जस्तो आयो नि हैन
ए 1000 अब हामीलाई त चाहिने भनेको त ई हो नि त ई भएकोले हामीले चाहिँ पहिला ईलाई चाहिँ ईलाई चाहिँ फर्मुला लगाइदियो भने ऐके जस्तो फर्मुला आउँछ अनि एन्सर एउटै आइहाल्यो हैन यो चाहिँ डाइरेक्ट नर्मालिटीको फर्मुला नर्मालिटी भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको W/E हो इन्टु VML हो इन्टु 1000 हो क्या अब यसरी गर्दा नि हुन्छ तर मैले यो मेथड किन गराएँ भन्दाखेरि यो धेरैचोटि चाहिँ यो मेथडहरूबाट हामीले धेरै न्युमेरिकलहरू गर्नुपर्ने हुन्छ त्यो कारणले योबाट गरेको अब यहाँबाट इक्विभ्यालेन्ट वेट भनेको त के ऐके जस्तो फर्मुला आउँछ हेर त ऐके जस्तो हेर W इन्टु 1000 आयो W इन्टु 1000 भइहाल्यो होइन डिभाइडेड बाई E इन्टु VML भइहाल्यो E इन्टु VML भइहाल्यो ऐके आयो अनि एन्सर पनि त्यही ऐके जस्तो आउँछ होइन ठ्याक्कै है ल यसरी पनि हामीले गर्न सकिन्छ तर अब अर्को न्युमेरिकल यस्तो हुन्छ कि हेर त अर्को न्युमेरिकल तिमीलाई अस्ति नै मैले एउटा थियो है तिमीहरूले मलाई अर्को खालको न्युमेरिकल तिमीले पठाउन सक्छौ ल एक्सेस चाहिने भनेर अस्ति मैले गरेर तिमीलाई हालिदिइसकेको छु है एक्सेस चाहिने भन्ने थियो नि अस्ति नै मैले एउटा न्युमेरिकल तिमीलाई मैले हालिदिएको छु हैन एक्सेस चाहिन्छ भनेर तिमीलाई त्यो एक्सेस एसिडको न्युमेरिकल चाहिँ मैले हालिदिएको छु है हेर है म तिमीलाई यहाँ त्यो न्युमेरिकलले के भनेको छ त हेर म यहाँ भनिदिन्छु मसँग छ होला त्यो ए रहेछ हेर 1.2 म्याग्नेसियम इज रियाक्टेड अब यसले नि कुरा त्यही भनेको हुन्छ हेर है त अर्को न्युमेरिकल पनि हुन त मैले तिमीलाई गरिदिइसकेको छु त्यही पनि म यहाँ गरिदिन्छु होइन यसको टाइम थोरै रहेछ अघिदेखिको भएकोले टाइम थोरै भएको हो एन इन्टु भोल्युम शर्मिना र पूजाले जोइन गराउनु न ए पहाइ को छ मैले थाहा नै पाउँदिनँ लाइन जान्छ भनेर आत्तिरहेको छु कि त्यो भएर ल ओके यसलाई अब हामी यहाँ क्लियर गरिदिउँ ल अब अर्को हेर यस्तै खालको न्युमेरिकल यो चाहिँ अब यस्तो खालको न्युमेरिकल गर्यौ भने तिमीले सक्छौ कि अब यहाँ चाहिँ के भनेको छ म ट्याक्कै त्यो न्युमेरिकललाई चाहिँ भनेको कुराबाट तिमीलाई उ गरिदिन्छु ल हेर है त न्युमेरिकलले म भनेको कुरा यहाँ लेख्छु त्यो क्वेसन त मैले तिमीलाई पठाइदिइसकेको छु म अहिले पनि हालिदिन्छु त्यो अहिले नै म हालिदिन्छु हेर त्यो क्वेसन चाहिँ तिमीलाई ग्रुपमा हालिदिन्छु हेर त तिमीलाई यो क्वेसन म हालिदिन्छु अहिले नै पठाइदिन्छु है त्यो ग्रुपमा अस्ति नै मैले गरिसकेको हो तिमी त्यो पनि ठ्याक्कै त्यही नै हो कि ल अब हेर है त क्वेसन के छ भन्दाखेरि हेर 1.2 ग्राम म्याग्नेसियमलाई यसले के भनेको छ हेर म क्वेसनले भनेको कुरा भनिदिन्छु ल 1.2 ग्राम म्याग्नेसियमलाई चाहिँ के गर्यो अरे भन्दाखेरि रियाक्टेड विथ 100 ml एसिडसँग यो एमजी थियो यसलाई पहिला चाहिँ यो म्याग्नेसियमलाई चाहिँ कति एमएल एसिडसँग रियाक्सन गर्यो अरे कति एमएल एसिडसँग रियाक्सन गर्यो भन त 100 ml सँग रियाक्सन गर्यो अरे के अब रियाक्सन चाहिँ यहाँनिर चाहिँ मैले 100 ml एसिड राख्थे यो बिकरमा हेर त यो चाहिँ 100 ml चाहिँ के छ त यहाँनिर 1.2 ग्राम म्याग्नेसियमलाई चाहिँ 100 ml चाहिँ केसँग रियाक्सन गर्यो त एससीएल सँग रियाक्सन गर्यो अरे हामीले कति नर्मलिटीको एससीएल भनेको छैन के यसले अब एक्सेस एसिड निड्स 250 ml अफ वान नर्मल भने अब हेर यो सबै एसिड चाहिँ यसले खाएन छ न्युट्रलाइज गरेन छ क्या होइन यो न्युट्रलाइज भएन सो यसको एक्सेस उब्रियो नि त एसिड यो कम्प्लिटली न्युट्रलाइज भएन यो एसिड त्यही भएर यो उब्रेको एसिड एक्सेस एसिड जुन छ त्यो एसिडमा फेरि के हाल्यो त त्यो एक्सेस उब्रेको एसिड कम्प्लिटली न्युट्रलाइज गरेन यसले गर्यो कति एसिड जस्तै 100 ml मा चाहिँ यसले 50 ml गर्ला 60 ml सम्म एसिडलाई न्युट्रलाइज गर्यो भने बाँकी 40 ml त उब्रियो नि त होइन त्यो कति उब्रियो हामीलाई थाहा छैन त्यही भएर त्यसलाई चाहिँ हामीले एक्सेस भनेको हो त्यो एसिडलाई चाहिँ अब के गर्छ त भन्दाखेरि त्यो एसिडलाई उ गर्नको लागि चाहिँ न्युट्रलाइज गर्नको लागि चाहिँ हामीले के थप्यौँ त त्यो एसिडलाई न्युट्रलाइज गर्नको लागि चाहिँ हेर त्यो एक्सेस एसिडलाई न्युट्रलाइज गर्नको लागि तिमीलाई अझ म यसलाई ल ठिक छ न्युट्रलाइज गर्नको लागि चाहिँ यहाँ र त यहाँ नै वेच हालियो है त्यो जति उब्रियो एसिड जति मेटलले खान नसकेको एसिड मेटलले न्युट्रलाइज गर्न नसकेको एसिड चाहिँ लाई चाहिँ यानेवेचले न्युट्रलाइज गर्दो रहेछ र यानेवेचको सबै दिएकै छ त्यहाँनिर यानेवेच चाहिँ कति भोल्युमको छ 250 भोल्युमको यानेवेचले र 250 ml को यानेवेच र नर्मलिटी अफ यानेवेच भनेको 1 नर्मल यानेवेच होइन र नर्मलिटी फ्याक्टर भनेको चाहिँ तिमीलाई चाहिँ यहाँनिर नर्मलिटी फ्याक्टर याफ भनेको दिएकै छ याफ भनेको 0.4 दिएको छ यो नर्मलिटी फ्याक्टर पनि दिएको छ यानेवेचको है यो चाहिँ
हेर त यस्तो क्वेसन भयो क्या 1.2 ग्राम अफ म्याग्नेसियम चाहिँ रियाक्ट विथ 100 ml अफ HCl सोल्युसन एन्ड द एक्सेस अफ एसिड भन्छ। यो एसिड त उब्रियो कम्प्लिटली रियाक्सन भन, त्यही भएर त्यो एक्सेस उब्रिएको एसिडलाई चाहिँ NaOH ले 250 ml NaOH ले चाहिँ के गर्दो रहेछ त 1 नर्मल NaOH ले चाहिँ 250 ml को 1 नर्मल NaOH चाहिँ न्युट्रलाइज गर्दो रहेछ। हो अब हामीलाई यस्तो हिसाब गर्नलाई त हामीले त जानेको हुँदैन। अब हामीलाई के हुन्छ यो एक्सेसलाई के गर्ने कसो गर्ने होइन, त्यही भएर डाइरेक्ट यो मेथड युज गर्ने। हेर अब हाम्रो यो मेथड त छ नि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड इज इक्वल टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ बेस, अथवा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ बेस भनौँ पहिला, इज इक्वल टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड गर्ने। अब जुनको भोल्युम र नर्मलिटी दिएको छ त्यसलाई NV अपन 1000 फर्मुला भइहाल्यो त्यसको होइन। नदिएकोमा चाहिँ W/E फर्मुला भयो। यसको म्याग्नेसियमको दिएको छैन W/E हुन्छ फर्मुला होइन। त्यही भएर त्यसरी गर्ने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड भन्ने अब यसलाई अफ एसिड हेर है त। अब फर्मुला लगाइदिइहाल्छु म डाइरेक्ट। हेर अब फर्मुला मैले यहाँ के लगाएँ भन्दाखेरि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ बेस भनेको कति हुन्छ भन त। यो पनि बेसमा पर्यो। हेर यो के हो त, यो बेस हो। अब हाम्रो म्याग्नेसियम दिएकोले इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम पनि कहिलेकाहीँ दिएको हुन्छ, नभए आफैले थाहा पाउनुपर्छ है। यो इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम भनेको 24/2 हुन्छ 12 हुन्छ, यो आफैले थाहा पाउनुपर्छ। योभन्दा अगाडि हाम्रो 12.01 आयो भनेको म्याग्नेसियम मेटल रहेछ भन्ने थाहा भयो नि त हामीलाई होइन। त्यसरी आफैले थाहा पाउनुपर्छ इक्विभ्यालेन्ट वेट। यो नि बेस हो भने यो पनि के हो त, यो नि बेस हो होइन। यो दुइटै बेस हो, मेटल पनि बेस नै हो यो पनि बेस नै हो। अब एसिड भनेको चाहिँ ACl छ, त्यही भएर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ बेस भनेको कति हुन्छ त भन्दाखेरि एउटा यहाँनिर चाहिँ W/E हुन्छ। अब हेर यहाँ W/E भनेको यो मेटलको भयो होइन। यसैलाई अनि प्लस यो बेसलाई यो NaOH को लागि चाहिँ हामीले चाहिँ अगाडि नै तिमीले लेख्न सक्छौ होइन। N1 अथवा N2V2 गरिदेऊ यसलाई। ल N2V2 अपन 1000 गरिदेऊ। यो NaOH को के, यो चाहिँ NaOH हो हेर होइन। इज इक्वल टु के हुन्छ त, अब हेर त मैले माथिको फर्मुला अनुसार है इज इक्वल टु के हुन्छ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड भनेको भोल्युम मात्रै दिएको छ एसिडको। हामीलाई नर्मलिटी N1 क्यालकुलेट गर्नु भनेको छ, एसिडको भोल्युम V1 चाहिँ दिएकै छ हामीलाई, डिभाइडेड बाई के हुन्छ त 1000 हुन्छ। ल अब हामीलाई हेर त गिभन सबै दिएको छ, यो नर्मलिटी मात्रै यहाँ छैन अरू सबै छ। इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम भनेको 12 हो, यो चाहिँ कहिलेकाहीँ थाहा हुनुपर्छ कहिलेकाहीँ नदिएको हुन्छ है, त्यसैले आफैले थाहा पाउनुपर्छ कहिलेकाहीँ। अब यहाँबाट क्यालकुलेट गरेर तिम्रो ठ्याक्कै एन्सर आउँछ हेर है। यही हो मेथड चाहिँ, यही हो मैले भनिदिइसकेँ मेथड। अब क्यालकुलेसन तिमीले गर्न सकिहाल्छौ। यहाँ अब यहाँबाट इक्विभ्यालेन्ट वेट निकाल्नलाई तिमीले 1.2 डिभाइडेड बाई कति हुन्छ, इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम भनेको कति हुन्छ त हेर त 12 हुन्छ, प्लस हाम्रो टोटल एसिड त 100 ml थियो नि त। हामीले एक्सेस कति एसिडले यसले खायो हामीलाई त्यो चाहिएन क्या होइन। हामीलाई कति एसिड यसले खायो भन्ने पनि चाहिएन, हामीलाई चाहिँ यो 1.2 डिभाइड बाई 12 गऱ्यौँ र N2V2 अपन 1000 गऱ्यौँ। मेरा यसमा चाहिँ 100 ml एसिडमा चाहिँ एक्सेस एसिडलाई चाहिँ 250 ml अफ 1 नर्मल 0.4 उसले चाहिँ खाएको छ भनेर भनेको छ होइन। ठिक छ, यसले कति खायो हामीले यहाँबाट आइहाल्छ होइन। यतापट्टि बेस गरेको यतापट्टि एसिड गरेको। अब हाम्रो N2 भनेको कति दिएकै छ त, 1 नर्मल दिएको छ। हेर 1 इन्टु कति हुन्छ, यो 0.4 ले नि इन्टु गर्नुपर्छ भनेर मैले भनेको थिएँ। 1 इन्टु 0.4 0.4 नै भयो होइन। त्यो कारणले यो डाइरेक्ट मैले यहाँ 0.4 नै लेख्थेँ ल यसमा। अब यसरी गर्दाखेरि तिम्रो एन्सर आउँछ। हेर यो 0.4 गर्दै मैले यसलाई 0.4 इन्टु भोल्युम भनेको कति छ हेर, भोल्युम जहिले एमएलमै हुन्छ 250 छ होइन। अब यहाँनिर चाहिँ हेर त, अब डिभाइडेड बाई कति हुन्छ भन त 1000 हुन्छ। अब यसले भन्न खोजेको एसिड र यो बेस NaOH र यो मेटल मिलेर चाहिँ यो एसिडलाई कम्प्लिटली न्युट्रलाइज गर्दा रहेछ नै भन्न खोजेको हो नि त यसले होइन। NaOH र यो मेटल मिलेर चाहिँ एसिडलाई न्युट्रलाइज गरे। N1 भनेको कति छ अब भन त यहाँनिर। N1 भनेको हामीलाई दिएको छैन, यही हो क्यालकुलेट गर्नु भनेको हेर। त्यही भएर म यसलाई चाहिँ यहाँनिर N1 भनेको हाम्रो दिएको छैन, यसलाई मैले रातोले लेखिराख्छु छु ल, यो नदिएकोलाई हेर। ल N1 भनेको हाम्रो यो N1 क्यालकुलेट गर्ने हो। यतापट्टि एसिडलाई मैले रातो दिएँ, यतापट्टि बेसलाई चाहिँ मैले कालो दिएको छु हेर। अब यता बेसपट्टिकोलाई होइन। अब V1 भनेको हाम्रो छँदैछ कति छ अरे 100 ml दिएकै छ। 100 ml HCl-लाई चाहिँ न्युट्रलाइज गर्न चाहिँ यो मेटल पनि लागि पर्यो र NaOH पनि चाहियो, मेटल पनि चाहियो, दुइटै लागि पर्दा चाहिँ न्युट्रलाइज हुँदो रहेछ भन्न खोजेको क्या यसले। अब डिभाइडेड बाई 1000 गर। अब यहाँबाट N1 निकाल्ने ल। यो क्यालकुलेसन पार्ट चाहिँ तिम्रो जिम्मा हो, तिमीले आफूले क्यालकुलेट गर्न सक्छौ। यहाँबाट N1 निकाल र N1 लास्ट टाइममा कति आउँदो रहेछ भन्दाखेरि 2 नर्मल आउँदो रहेछ है।
n1 भनेको टु नर्मल आउँदो रहेछ। ल आज मैले यति नै गरेँ। अरू त झन् सजिला छन्, डाइरेक्ट फर्मुला लाउने छन् होइन, यसको टाइम पनि सकिन आँटेको छ।